हस् हस् धन्यवाद धेरै खुसी लाग्यो सुन धर्म सुनकली फाउन्डेसन को हामी एकदम हृदयदेखि स्वागत गर्न चाहन्छौ र आगामी दिनको लागि पनि यस्तै सहयोग गर्नको लागि हामी तयार छौ र यो अवसर पाएको हामी धेरै खुसी छौ अनि जो धर्म सुनकली फाउन्डेसनले जो एउटा ऐतिहासिक कार्य गरिराखेको छ विश्वमा नेपाललाई चिनाउने काम गरिराखेको छ त्यसको लागि हामी मुस्लिम समस्त परिवारको तर्फबाट एकदमै हामी धन्यवाद व्यक्त गर्दछौ सबै नेपालीको रङ्गशाला बनोस् भन्ने हिसाबमा हामी अहिले यहाँहरूको घर दैलोमा आइरहँदाखेरि यति मिठो तरिकाले यहाँहरूले जुन प्रकारले सद्भावपूर्ण वातावरणमा चाहिँ हामीलाई यो अभियानमा चाहिँ सहायता गर्नुभयो यहाँहरू महान हुनुहुन्छ र मेरो छुट्टै प्रकारको मुस्लिम समुदायसँग चाहिँ छुट्टै भावनात्मक सम्बन्ध छ हिजोको दिनमा रङ्गशाला निर्माण अभियानमा चितवनमा माघे लागिरहँदा पनि मुस्लिम समुदाय चाहिँ त्यहाँ सम्मानसहित चाहिँ राम्रो चाहिँ रकम लिएर पनि आउनु भएको थियो हेर्न पनि आउनु भएको छ अवलोकन गर्नु पनि आउनु भएको छ मूलभूत कुरा त यो हाम्रो अभियान हो सबै नेपालीको अभियान हो आत्मसात गरेर मनदेखि आउनु भएको छ नमस्कार म अर्जुन भुसाल यतिखेर धर्म सुन्तली फाउन्डेसनको नेतृत्वमा चितवनमा बन्दै गरेको रङ्गशाला निर्माण अभियानमा सबै नागरिकलाई जोड्ने हरेक धर्म सम्प्रदायका नागरिकलाई जोड्ने र हरेक जिल्लावासीलाई जोड्ने अभियानका साथ हामी देश दौडामा निस्केका छौँ सुन्दर अनि ऐतिहासिक भूमि धनगढी कहिले हरेक नेपालीको मनमा छ अझ विशेष तोमारेमा छ मुस्लिम समुदाय हरेक क्षेत्रबाट सामाजिक अभियानमा जोडिनु भएको छ समाजका लागि नेपाली मुस्लिम समाजले प्रायः योगदानप्रति पनि धर्म सुन्तली फाउन्डेसन परिवार आज यो विशेष होलीको दिन सम्मान गर्न चाहन्छ नेपाली नुरी जामे मस्जिद सङ्घ धनगढी उपमहानगरपालिका कैलालीका तर्फबाट चितवनमा बन्दै गरेको रङ्गशाला हाम्रो पनि रङ्गशाला हो हाम्रो मस्जिदको पनि रङ्गशाला हो त्यो बन्नुपर्छ भनेर उहाँहरूले आज 40,150 रुपियाँ अहिले 40,150 प्रदान गर्ने हो यसका लागि सिङ्गो जामे मस्जिद नुरी जामे मस्जिदप्रति हामी कृतज्ञ छौँ आभारी छौँ तपाईँ सबैको जय होस् यो देशको जय होस् यही त हो मान्यता हामी मिलेर बसेका छौँ हाम्रो आफ्नो धर्म छ संस्कृति छ र आत्मीयता छ नि यो तपाईँहरूले जुन माया सद्भाव देखाउनु भएको छ यो सद्भावलाई शब्दमा कुनै पैसामा मूल्याङ्कन गर्न सकिन्न तपाईँहरू महान हुनुहुन्छ यो सत्कर्ममा जोडिनु भएको छ तपाईँहरूले सुरुवात गरिदिनु हो हामी सुदूरपश्चिमबाट यो अभियान चलाउँदै गर्दा पहिलो यो नेपाली नुरी जामे मस्जिद पहिलो मस्जिद बनेको छ यो अभियानमा पहिलो मस्जिद जोडिएको छ त्यसको लागि विभिन्न ठाउँमा मस्जिद सङ्घहरू रहेका छन् होला तपाईँहरूको विभिन्न समितिहरू रहेको छ होला यसले पनि आज सन्देश दिएको छ हाम्रो धर्म सुन्तली फाउन्डेसन परिवार यस्तै मायाले चलेको छ तपाईँहरूलाई अवगत गराउन चाहन्छु यस्तै विश्वासले चलेको छ हरेक धर्म संस्कृतिका नागरिकको सद्भावले चलेको छ र आज तपाईँहरूले देखाउनु भएको सद्भाव अघि नै पनि भने शब्द र पैसाले मूल्याङ्कन गर्न सकिनँ त्योभन्दा ठुलो उचाइमा छ तपाईँहरू सधैँको जय होस् हाम्रो सोच त देश बनाउने सोच छ त्यसलाई राम्रो बनाउने सोच छ यही सोचका साथ सीताराम कट्टे धुर्मोस जो धर्म सुन्तली फाउन्डेसनको सबै अध्यक्ष हुनुहुन्छ उहाँको नेतृत्वमा हामी देशव्यापी यात्रामा निस्केका छौँ कलाकार जो हास्य कलाकार अर्जुन घिमिरे पाणे जो सक्किलो यो चलचित्रमा आउनुहुन्छ बुढोको भूमिका खेलिनेछ र हेर्नु भएको छ नि उहाँ यो अभियानमा हुनुहुन्छ म लगायतको हाम्रो टिम यात्रामा आएका छौँ यही क्रममा अहिले तपाईँहरूले यहाँ बोलाएर 40,150 रुपियाँ प्रदान गर्दै हुनुहुन्छ तपाईँहरूले नम्बर हाल्नु र नुरी जामे जामे मस्जिदका तर्फबाट त्यही भनिदिनु म सरलाई आग्रह गर्छु कस्तो लाग्दैछ हस् हस् धन्यवाद धेरै खुसी लाग्यो सुन धर्म सुन्तली फाउन्डेसनको हामी एकदम हृदयदेखि स्वागत गर्न चाहन्छौँ र आगामी दिनको लागि पनि यस्तै सहयोग गर्नको लागि हामी तयार छौँ र यो अवसर पाएको हामी धेरै खुसी छौँ अनि जो धर्म सुन्तली फाउन्डेसनले जो एउटा ऐतिहासिक कार्य गरिराखेको छ विश्वमा नेपाललाई चिनाउने काम गरिराखेको छ त्यसको लागि हामी मुस्लिम समस्त परिवारको तर्फबाट एकदमै हामी धन्यवाद व्यक्त गर्दछौँ धन्यवाद छ आज सुरुवात गरिदिनु भएको छ
to abhiyan agami din ma pani tapai ko ciz ma apuni saha kari gardei sakaratmak soch liera sakaratmak abhiyan bokera hami hideka chhau yo nai euta manavta ho mahanta ho jasto lagcha rangshala nirman abhiyan nitanta sabai lai jodne abhiyan sadbhav ko abhiyan ho prem ko abhiyan ho singo deshbasi lai jodne euta kadi ko rupma yo sthapit rangshala banaune hamro prayas ho ra yo rangshala sabai nepali ko rangshala banos bhanne hisab ma hami aile yahan ko ghar dailo ma airada kheri यति मिठो तरिकाले यहाँहरुले जुन प्रकारले सद्भावपूर्ण वातावरणमा चाहिँ हामीलाई यो अभियानमा चाहिँ सहायता गर्नुभयो यहाँहरु महान हुनुहुन्छ र मेरो छुट्टै प्रकारको मुस्लिम समुदायसँग चाहिँ छुट्टै भावनात्मक सम्बन्ध छ हिजोको दिनमा रंगशाला निर्माण अभियानमा चितवनमा महाज्ञ लागिरहँदा पनि मुस्लिम समुदाय चाहिँ त्यहाँ सम्मान सहित चाहिँ राम्रो चाहिँ रकम लिएर पनि आउनु भएको थियो हेर्न पनि आउनु भएको छ अवलोकन गर्न पनि आउनु भएको छ मूलभूत कुरा त यो हाम्रो अभियान हो सबै नेपालीको अभियान हो आफ्ना साथ गरेर मन देखि आउनु भएको छ त्यसैले मुस्लिम समुदाय एकदम हृदयदेखि धन्यवाद एवं आभार व्यक्त गर्दै आज होलीको दिनमा एउटा सद्भावको होली मनाउन पाएको सबभन्दा खुसी कुरा यही छ र हामी जहाँ जति हुर्के बढे पनि हामी नेपाली तपसी बिचमा चाहिँ हामी यस्तै हाँसी खुसी बाँच्न पाउने है सुखसँग चाहिँ सबैको जीवन यापन होस् यही कामना गरौँ एकचोटि पुनः धन्यवाद